नमस्कार दर्शकवृन्द, स्वागत छ। कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु र यति बेला भने कोभिड-19 कै चटारोमा विश्व नै आक्रान्त भएको छ कोभिड-19 कै कारण र नेपालमा पनि संक्रमितहरुको संख्या बढिरहेको छ। यति बेला भने हामी सामाजिक अभियन्ताका रूपमा अथवा हिजो चुनावमा उठेर पनि केही मतका कारणले पराजय हुनुभएका नेतासँग कुराकानी गर्दैछौँ। नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रदेश सभाका लागि उठ्नुभएको नेता हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली कांग्रेसका नेता रमेश कुमार महत। आउनुहोस् दर्शकवृन्द, कोभिड-19 का विषयमा केन्द्रित रहेर र तत्कालीन अवस्थामा सरकारले गरेका क्रियाकलापहरू के कस्तो लागिरहेको छ, उहाँ हुनुभएको भए अझै के गर्नुहुन्थ्यो भन्ने विषयमा विशेष चासो राखेर हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ। नमस्ते। विशेष गरेर कोभिड-19 कै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नुपर्दा पछिल्लो अवस्थामा तपाई एउटा पराजय भोग्नु भएको नेता हो। अब विजय हुनुभएको भए निर्णय त सम्पुगेर अझै धेरै काम गर्नुहुन्थ्यो होला। तथापि तपाईलाई ती नागरिकहरूले त्यतिकै अहिले पनि माया नै गर्छन् र उहाँहरुको लागि तपाईको तर्फबाट कस्तो भूमिका खेलिरहनु भएको छ, स्थानीय तहसँगको समन्वय कस्तो छ, केही स्पष्ट आफ्ना कुराहरु राखिदिनुस्। सबभन्दा पहिला चाहिँ अब यो अहिले विश्वव्यापी जुन कोभिड-19 भाइरसको कारणले हामी सबै विश्वकै मानव सभ्यतालाई नै एउटा चुनौती हो कि त्यो पीडाबाट हामी सम्पूर्ण नेपालीहरू पनि अहिले त्यसै पीडामा हामी छौं र अब यस्तो दैवी विपत्तिहरू इतिहासमा कालखण्डमा आइरहन्छन्। तर अब त्यसको चाहिँ व्यवस्थापन जुन पक्ष व्यवस्थापकीय पक्ष र आम जनतालाई जसरी सरकारले त्यसबाट चाहिँ मुक्त गराउनको लागि त्यसको व्यवस्थापकीय पक्षहरू जसरी गर्नु पर्थ्यो त्यो चाहिँ अहिले हुन सकिराखेको छैन चाहिँ नेपालको सन्दर्भमा। अहिले हामी झन्नै 71 दिन क्रस गरिसक्यौं। आज 71औं दिनमा चाहिँ यो लकडाउनको सरकारले गरेको निर्णयमा सम्पूर्ण नेपालीहरू घरमा बस्न बाध्य छन् र उद्योग कल कारखानाहरू व्यापार व्यवसायहरू सम्पूर्ण ठप्प छ, विद्यालयहरू बन्द छ र मान्छेको जनजीवन चाहिँ यति लामो समयसम्म लकडाउनमा बस्नु पर्दाखेरि चाहिँ अत्यन्त कहाली लाग्दो अवस्था छ। र यसको अतिरिक्त तपाईले देख्नुभयो भने जस्तो छिमेकी मुलुक भारत र विदेशमा चाहिँ ट्राभलमा गएका मान्छेहरू, कामको सिलसिलामा गएका मान्छेहरू र अध्ययनको सिलसिलामा गएका मान्छेहरू अब कतिपय आफ्नो मुलुक आफ्नो घर आउन चाहन्छन्। त्यसको पनि व्यवस्थापकीय पक्षमा यति लामो समयसम्म लकडाउन गरेर सरकारले व्यवस्थापनको लागि जति पर्याप्त समय थियो त्यो खालको कामहरू हुन सकेका छैन। र यसका अतिरिक्त जसरी लकडाउन पछि चाहिँ संक्रमितहरूको परीक्षण हुनुपर्ने हो, परीक्षणको चाहिँ मात्रा पनि त्यसरी हुन सकेका छैन। त्यसकारण चाहिँ के भने संक्रमण त यो विश्वव्यापी रूपमा भइ नै सक्यो, तर अब यो संक्रमणको व्यवस्थापकीय पक्ष चाहिँ नेपालको सन्दर्भमा चाहिँ अत्यन्त पितलो छ, कमजोर छ, जसको कारणले चाहिँ मान्छेको जनजीवन, नेपालीहरूको जनजीवन चाहिँ दिनानुदिन अत्यन्त कठिन अवस्थामा पुगिरहेको छ। यहाँको एनालाइसिसमा यी कुराहरू भए, तर यसो हेर्दाखेरि लकडाउन लामो समय गरियो र लकडाउनको कारणले नै अहिलेसम्म नेपालीहरूमा यति संक्रमण देखिएको छैन भन्ने पनि सरकारको ठम्याइ हो र आम नागरिकको पनि। भने यहाँले एउटा प्रतिपक्ष दलमा रहेको नेपाली कांग्रेस त्यसको भूमिका कस्तो रहेको छ? विशेष गरेर यहाँले ती गल्ती कमी कमजोरीहरूलाई उठाउनु भन्दा औँला उठाउनु, खबरदारी गर्नु त आफ्नो ठाउँमा छ, तथापि केही पक्ष चाहिँ राज्यले गरेको अहिले व्यवस्थापनमा तपाई कतिको सन्तुष्टि हुनुहुन्छ? कमजोरी पक्ष कहाँ छन्? अझै स्पष्ट आफ्नो धारणा राखिदिनु अनुरोध गर्छु मैले। मुख्य कुरा जस्तो लकडाउन गरेर अब र संक्रमण सरेन भन्नु त त्यो त व्यवस्थापकीय पक्ष त भएन नि। जस्तो मान्छेलाई घरमा थुनिदिनु भयो भने त्यसपछि त केही पनि उसलाई टचै गर्दैन, संक्रमण लागेन भन्नु एउटा पक्ष भयो। तर सरकार आफैले त्यसको लकडाउन पछि आम मान्छे नागरिकहरू घरमा बसिसकेपछि गर्नुपर्ने कामहरू के हो, त्यसको चाहिँ परीक्षण कसरी जानु पर्थ्यो, प्रदेश तह स्थानीय सरकारको तहमा पनि चाहिँ परीक्षण गर्नु पर्थ्यो, कम्तीमा प्रदेश तहमा नभए जिल्ला तहमा राम्रोसँग परीक्षण गर्न सके भए हुन्थ्यो। र अर्को चाहिँ यो लकडाउन आफै पनि जस्तो तपाईले हेर्नु भने यसमा 3 वटा वर्ग चाहिँ स्पष्ट छुट्टिन्छ। एउटा उच्च वर्ग
जसले पासहरू पाउनुहुन्छ, हिँड्नुहुन्छ, हिँडुल चलिरहेकै छ। त्यसपछि मध्यम वर्ग अब घरमै बस्नु भएको छ, उहाँहरूको विकल्प छैन, अब घरमा बसेर चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ। अब निम्न वर्गलाई तपाईँले हेर्नु हो भनेदेखि अहिले भर्खर आजैको कतिपय टेलिभिजनहरूमा मैले देखाएको छु, जस्तो क्वारेन्टाइनमा बसेको मान्छेहरू हेर्नु, सरकारले र WHO ले अन्तर्राष्ट्रिय एउटा मापदण्ड बनाएको छ, मान्छेको बिचमा कति डिस्टेन्समा बस्ने, सोसियल डिस्टेन्स कति मेन्टेन गर्ने भन्ने छ। अहिले क्वारेन्टाइनकै अवस्था हेर्नुभयो भने आज बिहान भर्खर खाना खाएको त्यहाँ मान्छेहरू बसिरहेको हेर्नु भने के यो सरकारले तय गरेको नीति आफैले चाहिँ व्यवस्थापन गरेको क्वारेन्टाइनमा त्यो नीति लागू भएको छ त, त्यसले सङ्क्रमणहरू सर्छ कि सर्दैन। त्यसकारण चाहिँ के भने यो निम्न वर्गमा कुनै नीति पनि लागू नहुने, सरकारको चाहिँ व्यवस्थापकीय पक्षले कुनै पनि त्यहाँ सहयोग नपुग्ने र अनि सङ्क्रमण चाहिँ उही लकडाउन गरेर घरमा बसेका मान्छेलाई सङ्क्रमण सरेन भन्ने हो भने त अब त्यसलाई नै जसको रूपमा लिन्छ बन्दी हो नि। हामीसँग पर्याप्त समय थियो, जस्तो जुन लकडाउन भएको अघि भोलिपल्टैदेखि जुन वार्ड तहमै हामीले चाहिँ क्वारेन्टाइन बनाएर जुन जिल्लाको मान्छे कुन कामको सिलसिलामा अथवा जहाँ हुनुहुन्छ त्यही वार्डमा सीमित गर्ने अनि त्यहीँबाट परीक्षण सुरु गर्ने गरेको भएदेखि चाहिँ आज यति सङ्ख्यामा मान्छेहरूको चाहिँ सङ्क्रमण सर्दैन थियो। र अहिले अझै पनि तपाईँले हेर्नु भने जस्तो अब बाहिरबाट मान्छे दिनानुदिन आउँदै हुनुहुन्छ, उहाँहरू एउटा समूहमा बस्नु भएको छ, समूहमा खानु भएको छ, त्यहाँ कुनै चाहिँ स्वास्थ्यको दृष्टिकोणले जुन मापदण्ड यो सङ्क्रमणको मापदण्ड बनाइएको छ त्यो अनुसारको चाहिँ त्यहाँ सोसियल डिस्टेन्स पनि मेन्टेन गरिएको छैन, स्वास्थ्यका उपकरणहरू प्रयोग गर्न सक्नु भएको छैन, मास्क लाउनु भएको छैन, त्यहाँ राम्रोसँग हात धुने व्यवस्थाहरू छैन, त्यहाँ सेनिटाइजरको व्यवस्था छैन भने अब सङ्क्रमण त झन्झन भयावह हुने देखियो नि त। तपाईँले आजकै दृश्यहरू हेर्नुभयो भनेदेखि अब जसरी क्वारेन्टाइनमा चाहिँ मान्छे राखेर अब त्यो जसरी चाहिँ एउटा समूहमा हुल त्यहाँ सुत्नुहुन्छ, एउटै शौचालय युज गर्नुहुन्छ, एकै ठाउँमा बसेर खानुहुन्छ, एउटै कोठामा समयको सङ्ख्यामा सुत्नुहुन्छ भनेपछि त एउटा सङ्क्रमित रहेछ भने त त्यहाँ त स्वतः अर्कोलाई सर्ने भयो नि त। त्यसकारण चाहिँ सरकारको सबभन्दा ठुलो कुरो यो 71 दिनको समयलाई व्यवस्थापकीय ढङ्गले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिएन। त्यही कारणले हामीले अहिले यति सङ्क्रमित नेपालीहरूको जुन त्यो त यहाँनिर जोडौँ, हिजोको दिनमा यो महामारी आएको थिएन, नेपाली काङ्ग्रेसको पनि सत्ता थियो र पहुँच थियो, त्यति बेला होला। अब अहिले पनि त यो स्थिति आउन सक्छ नि, यो स्थिति नेपाली काङ्ग्रेसले सत्ता चलाइरहँदा भए पनि यो स्थिति त आउन सक्छ, पक्कै हुनसक्छ ढिला सुस्तीका कारणहरू। तर स्थानीय तहलाई त एउटा अथोरिटी दिएर काम गर्नलाई परिचालन गरेकै देखिन्छ। अझै यसमा तपाईँको के छ भनाइ, कतिपय ठाउँमा नियम पालन नगर्नु, लागू नगर्नु त्यो जनप्रतिनिधिहरूको कमजोरी हुनसक्छ स्थानीय तहको। होइन, यो त सरकार कुन पार्टीको छ भन्ने कुरै भएन, सरकारले के गर्यो भन्ने मात्रै प्रश्न गरिरहेको छ। यदि काङ्ग्रेसले गरे भए पनि यो प्रश्न त उठिहाल्थ्यो, काङ्ग्रेसकै सरकार भए पनि उठ्थ्यो। तर के भने सरकारको तर्फबाट जुन व्यवस्थापन, यो त नेपालले त अरू मुलुकहरूको धेरै सिक्ने अवसर थियो नि त। झन्डै 6 महिना अगाडि यो सङ्क्रमण सुरु भयो, यसको चीनले कसरी व्यवस्थापन गर्यो, जापानले कसरी गर्यो, दक्षिण कोरियाले कसरी गर्यो, अब युरोपका मुलुकहरूले कसरी गर्यो, अमेरिकाले कसरी गर्यो, हामी नेपालमा कुन मोडलको सङ्क्रमणको व्यवस्थापन गर्दैछौँ भन्ने कुरा चाहिँ ले नै अब यसको सङ्क्रमणको व्यवस्थापकीय पक्षलाई झल्काउँछ। त्यसकारण चाहिँ अब हामी न कुनै अरू मुलुकको हेरेर यो अनुसारको गर्न पर्दो रहेछ भन्ने गर्न सकेका छौँ, न चाहिँ हामी आफ्नै मौलिक यहाँको व्यवस्थापकीय पक्ष छ। अब यो हिसाबले अहिले जसरी विदेशबाट आएको मान्छेहरूको अव्यवस्थित ढङ्गबाट क्वारेन्टाइनमा राखिएको छ, यसले त झन् सङ्क्रमण बढ्ने अवस्था देखियो। त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्थ्यो। म एउटा तपाईँलाई उदाहरण दिन्छु, जस्तो अहिले सबै होटलहरूको चाहिँ बन्द छ। यदि होटलहरूलाई त्यहाँको चाहिँ एक रुम एक बेड मात्रै गरेर राखेर क्वारेन्टाइनको व्यवस्था गरे भए पनि योभन्दा धेरै व्यवस्थापन हुन्थ्यो। त्यस्तै स्टार होटलहरूले अब लामो समयसम्म होटल बन्द गर्ने भनेर भन्नुभएको छ। अब विदेशबाट आउने मान्छेहरूलाई चाहिँ त्यहाँ राख्न सकिन्छ, न्यूनतम शुल्क लिएर उहाँहरूलाई पनि आग्रह गरे भयो, होटलहरूलाई पनि। त्यसकारण चाहिँ यो मैले एउटा पार्ट मात्रै भनेको। त्यस्तै गरी अब एउटा टेकु अस्पतालले यो सम्पूर्ण कुरा चाहिँ को परीक्षण गरिरहेको छ। अब प्राइभेट हस्पिटलहरू अहिले यत्तिकै बसिरहेका छन्, सरकारी अस्पताल नै यो वीर हस्पिटल, टिचिङ हस्पिटल जस्तोले त्यो सङ्क्रमणको चाहिँ उचित त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैन। त्यसकारण चाहिँ के भने यसलाई व्यवस्थापकीय ढङ्गले अलिकति सङ्कुचन जस्तो भयो। अर्को चाहिँ तपाईँले अर्को पक्ष हेर्नुभयो भने राहतकै कुरा गर्नुहोस्। अब राहत लिँदाखेरि नागरिकता मागेछ, त कहाँ बस्छस् भनेर छ वडा, अब त्यही वडामा लकडाउन 71 दिन बसिसक्यो। अब त्यहाँको स्थायी बसोबास हो कि होइन भन्ने आधारले चाहिँ राहत बाँडेपछि त्यो मान्छे चाहिँ न गाउँ जान पाउँछ, न चाहिँ यहाँ राहत पाइरहेको छ। कतिपयले अब खाना बस्नको लागि चुलो नै समस्या भइसकेको छ।
त्यसकारण चाहिँ के भने मैले यो समग्र व्यवस्थापकीय पक्ष चाहिँ यदि समयमै सरकारले ध्यान दिएको भएदेखि चाहिँ योभन्दा धेरै राम्रो व्यवस्था हुन्थ्यो। मैले यो कसले कुन पार्टीले सरकार चलाइरहेको छ भन्ने कुरा गरिनँ। यदि नेपाली काङ्ग्रेसको सरकार भएको भए पनि यो व्यवस्था राम्रो गर्नु पर्थ्यो। यद्यपि अहिले कम्युनिस्टको सरकार छ, त्यसले व्यवस्थापन गर्न सक्ने कुराहरू पनि नगरेको कुराहरू मात्रै मैले यहाँ उठाएको हुँ। अर्को चाहिँ अब यसलाई खर्च गर्न पनि केही गाह्रो छैन। अहिले प्रधानमन्त्रीको राहत कोरोना कोषमै योभन्दा 15-20 दिन अगाडि 3 अरबभन्दा बढी पैसा जम्मा भएको हामीले सार्वजनिक सञ्चार माध्यमहरूमा सुनेका छौँ। त्यसै गरी प्रधानमन्त्रीको अर्को कोषमा पनि अरबौँ पैसा छ। त्यसलाई चाहिँ समयमा व्यवस्थित गर्नको लागि ती रकमहरू खर्च गरेर चाहिँ यो राहत खान नपाउनेहरूको लागि व्यवस्थापन, त्यस्तै गरी क्वारेन्टाइनको अघि मैले भने जस्तै पार्टी प्यालेसहरू, होटलहरू, जति पनि सार्वजनिक स्थलहरू छन्, रङ्गशालाहरू छन्, खेल मैदानहरू छन्, यिनलाई चाहिँ समयमै त्यहाँ चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी लगाएर क्वारेन्टाइनको व्यवस्थापन गरेको भएदेखि चाहिँ आज यो अव्यवस्थित क्वारेन्टाइन र मान्छेहरूलाई सङ्क्रमणको जुन बाट एउटा त्रास छ त्योबाट मुक्त हुन सकिन्थ्यो र व्यवस्थापन राम्रो हुन्थ्यो भन्न खोजेको। तपाईँका अत्यन्तै सान्दर्भिक कुराहरू पनि छन्। हुनसक्छ केही ढिलाइ सुस्ती भए, अब भनौँ नीतिगत रूपमा केन्द्रीय सरकारको तर्फबाट भएका छन् भने स्थानीय तलै समग्र रूपमा हेर्दाखेरि स्थानीय तहलाई पनि सही समयमा सही कुराहरूको एउटा अथोरिटी नदिएर अथवा भनौँ परिचालन गर्न नसकेर पनि कमी कमजोरी भएका छन्। तथापि जे हुनु कुरा भइसक्यो, अबका दिनमा सरकारले कस्तो नीति अवलम्बन गर्दाखेरि कोभिड-19 को वास्तवमै रोकथाम हुन्छ र योबाट चाहिँ विजय प्राप्त गर्न सकिन्छ? तपाईँका अझै केही सुझाव छन् भने राखिदिनुहोस्, जसले गर्दा सरकारलाई आफूले गरेका कुराहरूको पनि एउटा बोध होस्, अब यो चाहिँ मैले सुधार्नु पर्छ भन्ने खालको स्थानीय तह अनि प्रादेशिक तह यस्तै गरेर सङ्घीय तहका सरकारलाई पनि केही सुझाव पुगोस्। रमेशजी, सबभन्दा पहिलो चाहिँ अहिले देखिएको सबभन्दा, अब यो त 70 दिन पछिको कुरा गर्दैछु, योभन्दा अगाडि त मैले अघि भनिसकेँ, अब यसका पछाडिको कुराहरूमा नजाउँ। अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेको विदेशबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापनको कुरा हो। उहाँलाई राख्ने क्वारेन्टाइनको व्यवस्थापन हो। अहिले जसरी अब बसका बस मैले हिजो मात्रै स्वयम्भूमा 3टा बस वारेर लिएर आयो, रिङ रोडको ट्र्याकमा चाहिँ मान्छे छोडेको छ, त्यसपछि कहाँ कहाँ जाने त्यहाँ स्क्रिनिङ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ के भने तीनै हेर्दाखेरि सङ्क्रमण चाहिँ त्यहाँ एउटा बसबाट आएको मान्छेबाट अर्को मान्छेमा सङ्क्रमण सर्न सक्ने अवस्था मैले आफैले देखेँ। त्यसकारण चाहिँ के हो भने अहिले जस्तो बाहिरबाट मान्छे ल्याउने बित्तिकै ऊ कुन स्थानमा जान्छ भन्ने कुरा जहाँ त्यहाँ प्रवेश बिन्दुबाटै स्पष्ट हुनु पर्यो। त्यो भएपछि त्यही बसमा जानु पर्यो, कुन जिल्लामा जाने हो कि कुन नगरपालिकामा जाने हो कि कुन वार्डमा जाने हो कि त्यो सङ्ख्या हेरेर त्यसको यातायातको व्यवस्था गरेर सिधा त्यहाँ लिएर गएर त्यहाँका स्वास्थ्य कर्मीहरूलाई राखेर त्यहाँका स्थानीय सरकारको प्रमुखहरूलाई व्यवस्थापन गर भनेर हामीले यदि त्यो विदेशबाट आएको मान्छेहरूलाई उचित ठाउँमा व्यवस्थित रूपबाट सानो सानो सङ्ख्यामा लिएर जान सक्यौँ भनेदेखि चाहिँ यस सङ्क्रमण चाहिँ बढ्ने खतराबाट हामी मुक्त हुन्छौँ। अर्को पक्ष चाहिँ अहिले मान्छेको जनजीवन चाहिँ अत्यन्त भयावह छ। हामी करिब 70 दिनभन्दा बढी चाहिँ लकडाउनमा बसेका छौँ र मान्छेमा खाद्य सामग्रीको अभाव हुन थालिसक्यो। अब भएका पैसाहरू सम्पूर्ण चाहिँ सकिसकेका छ र खान नपाउने अवस्था चाहिँ हरेक घरमा चाहिँ यो सिर्जना हुँदैछ। यसको चाहिँ राहतको चाहिँ व्यवस्थापकीय पक्षहरू पनि सरकार अत्यन्त फितलो छ। अहिले कोही मान्छे खान नपाएर मर्यो भनेदेखि कसैले चाहिँ सरकारले यहाँ हेर्नेवाला छैन। स्थानीय सरकारलाई पनि पर्याप्त बजेट दिएको छैन। हामीले कोअर्डिनेसन गर्दाखेरि जम्मा 10 लाख 15 लाख पठाएको छ यो 70 दिनको अवधिमा। हामीले चाहिँ यो स्वास्थ्य सामग्री खरिद गर्ने कि अथवा राहत दिने कि त्यो बजेटको अभाव छ भन्ने कुरा चाहिँ स्थानीय सरकारको छ। त्यसकारण चाहिँ अहिले देशको ठुलो समस्या भनेको अहिले कसैलाई विकास पनि चाहिएको छैन, नयाँ कुराहरू पनि चाहिएको छैन। अहिले बाँच्न पाउनु पर्यो, खान पाउनु पर्यो। यी दुईटा कुराहरूलाई सरकारले चाहिँ प्रमुख ध्यान दिनु पर्यो। त्यसकारण चाहिँ क्वारेन्टाइनको उचित व्यवस्थापन, जसले पैसा तिर्न सक्छ नोमिनल, त्यस्ता चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होटलमा लगेर राख्ने, जसले सक्नुहुन्न त्यसलाई सरकारले व्यवस्थापन गरेर खान बस्नको व्यवस्था सरकारले तत्काल गर्नुपर्छ। र अर्को चाहिँ यदि राहतको राम्रो व्यवस्थापन गरिन सकिएन भने मान्छे घरमै मर्ने अवस्था अहिले मैले देखिरहेको छु। त्यसकारण चाहिँ यो राहतको पनि जुन जुन वार्डमा साँच्चै मान्छेहरू खान नपाएको, जुन घरमा चुलो बलेको छैन, त्यसको व्यवस्थापन पनि तत्काल सम्बन्धित स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी दिएर त्यहाँका वडा चाहिँ अध्यक्षज्यूहरूलाई चाहिँ त्यसको जिम्मेवार बनाएर, त्यहाँ नभए सर्वदलीय संयन्त्र बनाएर हुन्छ कि अथवा निर्वाचित निकायले परिचालन गरेर हुन्छ कि, र त्यहाँको राहतको उचित व्यवस्थापन गर्न पर्यो। अर्को चाहिँ एकदम अब संवेदनशील विषय चाहिँ के हो भने हामी लकडाउनमा मान्छे राखेका छौँ
राहत दर्ता गर्नलाई ओडामा जाऊ भन्छन्, मान्छे हिँडेर जाने कतिपय सवारी साधन नभइकन जान नपुग्ने ठाउँ पनि होला। त्यसको पनि एउटा व्यवस्थापकीय पक्ष अत्यन्त कमजोर देखियो। कि चाहिँ अब टेलिफोनबाट सम्पर्क गरेपछि त्यहाँ स्थलगत रूपबाट निरीक्षण गरेर घर घरमै साँच्ची खान नपाउने मान्छेहरूलाई त्यहाँ व्यवस्थापन गर्ने हो कि, अथवा चाहिँ यदि सार्वजनिक स्थलमा गर्यो भने 8-10 वटा ठाउँहरू स्कुल छ अथवा त्यहाँ सार्वजनिक मन्दिरहरू छ भने त्यहाँ गएर चाहिँ लिन पाउने यति समय तोकेर र जो खान पाउनु भएको छैन उहाँहरूले चाहिँ यस राहतको सामग्रीहरू लिन पाउने ठाउँ ठाउँमै व्यवस्था गर्नु पर्यो। लकडाउन गरिदिने, अब वडा कार्यालयमा बसेर आऊ भन्यो भने कसरी त्यहाँसम्म त्यो पीडित मान्छेहरू जान सक्छ। त्यस कारण चाहिँ यी सामान्य समस्याहरू अहिलेको चाहिँ जटिल समस्याहरू हो। हेर्दा सामान्य देखिन्छ तर मान्छेलाई अत्यन्त जटिल अवस्थाको मान्छेले भोगाइहरू भोगिराख्नु भएको छ। त्यसको व्यवस्थापन चाहिँ सरकारले तत्काल गर्नुपर्छ। एउटा क्वारेन्टाइनको व्यवस्थापन, एउटा राहतको व्यवस्थापन। र अर्को तेस्रो पक्ष चाहिँ के भने मान्छेले आफैले चाहिँ म परीक्षण गर्छु भन्नु पर्यो भने पनि पाउनु पर्यो नि त। मान्छेले अब किटहरूको कतिपय उपलब्ध छैन। अब एउटा मान्छे 3 दिन अगाडि चाहिँ उसको कोभिड देखियो भनेर पोजिटिभ छ भनेर फेरि जान्छ अस्पताल, फेरि नुवाकोटकै सन्दर्भमा 3 दिनपछि तपाईँले हेर्नु भने फेरि रहन्छ, नेगेटिभ आयो भनेर पठाइएको छ। त्यस कारण चाहिँ अब यो परीक्षण किटमै पनि अब हामीले कति विश्वास गर्ने? 3 दिन अगाडि एउटा रिपोर्ट आउँछ, 3 दिन पछाडि अर्को आउँछ। त्यस कारण चाहिँ यी सबै समस्याहरू छन्। यसको लागि चाहिँ कम्तीमा राहत र क्वारेन्टाइनको उचित व्यवस्था र परीक्षण गर्न चाहनेले ठाउँ ठाउँमा यसको परीक्षण गर्ने र सार्वजनिक र प्राइभेट अस्पतालहरूलाई सम्पूर्ण रूपमा यसको सेवा सुविधाहरू तत्काल चाहिँ उपलब्ध गराउनु पर्छ। यहाँनिर स्वास्थ्यलाई मध्यनजर गरेर तत्कालीन अवस्थामा सङ्घीय सरकारले एउटा भनौँ नीति तथा कार्यक्रम ल्याएको छ। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यसमा? यसमा थप्नुपर्ने अथवा नभएका कुराहरू के छन्? अब तपाईँले बजेटको कुरा गर्नुभयो होला। नीति कार्यक्रम त अलि अगाडि नै आइसक्यो। अब यो बजेटले तपाईँलाई आजै म एउटा तपाईँलाई प्रश्न गर्छु अर्को उल्टो। यो बजेट आइसकेपछि मान्छेले तत्काल रूपमा के पायो त? अहिले मान्छेले परीक्षण गर्न पाउँछ अथवा अहिले मान्छेले राहत पाएको छ अथवा अहिले चाहिँ विदेशबाट आउने मान्छेहरूले को व्यवस्थापन भएको छ, क्वारेन्टाइनको व्यवस्था छ। त्यस कारण चाहिँ यसलाई दीर्घकालीन रूपबाट जति बजेटमा विभिन्न कुराहरू ल्याइयो, अब पछि त्यसका रोजगारीका कुराहरू, पछि यस सुविधाहरू पाउने कुराहरू यो पछि होला। तर के भने यो चाहिँ सङ्क्रमणको समय त कम्तीमा अब सरकारले एउटा अनुमान गर्नु पर्यो, यसलाई 3 महिना जान्छ कि 6 महिना जान्छ कि। अब मेरो विचारमा त अझ भन्ने हो भने यसलाई चाहिँ पूरक बजेटको रूपमा ल्याउनु पर्थ्यो। अहिले चाहिँ यो सङ्क्रमण व्यवस्थापन गर्ने बजेट अहिले ल्याउने, त्यसपछि विकास निर्माणहरू, चालु योजनाका कुराहरू, त्यसपछि राहतका प्याकेजहरू र उद्योग धन्दालाई दिने सब्सिडाइजहरू, पर्यटन क्षेत्रमा भएका अब यो जुन अब यो सङ्क्रमणको कारणले जुन पर्यटन चाहिँ क्षेत्र जसरी अब ध्वस्त भएको छ त्यसको रेस्क्युका कुराहरू, यी सबै विषयहरू चाहिँ यो दीर्घकालीन अलिकति समयपछि गर्ने विषय हो। तर अहिले तत्काल जुन मान्छेहरूलाई अहिले चाहिँ समस्या परिरहेको छ, दिनानुदिन यो सङ्क्रमणहरू बढ्दैछ, सङ्क्रमितको सङ्ख्या बढ्दैछ, यसलाई यो बजेटले एड्रेस गर्न सकेन। त्यस कारण चाहिँ एउटा पूरक बजेट लिएर आएर 6 महिनाको लागि एउटा व्यवस्थापन गरेर अनि त्यसपछि पछि हुने कामहरू गरेको भए पनि हुन्थ्यो। यद्यपि यो बजेट आइसक्यो, सरकारले तुरुन्त यो चाहिँ निर्णय गरेर यसलाई अल्पकालीन योजनाहरू मान्छेलाई अहिले कसरी खान र स्वास्थ्यको दृष्टिकोणले बचाउने। कतिपय कोरोना सङ्क्रमित मात्रै होइन, अरू रोग लागेको मान्छेहरू अहिले अस्पताल जाने अवस्था छैन। कतिपयले अब रेगुलर खाने औषधिहरू नपाउने अवस्था भइसक्यो। गाउँ गाउँमा अहिले औषधिहरूको सुविधा छैन। यसको व्यवस्थापन तुरुन्त स्थानीय सरकारहरूलाई यो नियमित औषधिहरू, नियमित चाहिँ स्वास्थ्य सेवा लिनुपर्ने बिरामीहरूको हकमा र अहिले चाहिँ राहत, त्यसपछि यसको परीक्षण, क्वारेन्टाइन र चाहिँ स्वास्थ्यको मान्छे सुरक्षाको विषयमा सरकारले तुरुन्त एउटा थप निर्णय गरेर अगाडि जानुपर्छ। यहाँको भनाइ महत्त्वपूर्ण नै छ। तथापि यति बेला भने अघि यहाँले कुरो उठान गरिसक्नु भएको छ, विदेशबाट आउने नागरिकहरूको उचित व्यवस्थापन भएन। यहाँनिर के लाग्छ तपाईँलाई? एउटा जो पीडामा छ, पीडित छ, विदेशमा बसेको छ, त्यो नागरिक आउन चाहन्छ अनि यसले त्यत्रो 3-4 लाखको एउटा देशबाट आउँदा चार्टर गरेर कसरी आउन सक्छ त्यो पैसा तिरेर? र यसमा प्लस यहाँ चाहिँ आएर बस्ने क्वारेन्टाइन होटेलको पनि पैसा तिर्नुपर्ने छ, घरसम्म जानु पर्ने छ। यस्ता व्यवस्थापनहरू गरेको छ सरकारले, भर्खरै ल्याएको छ। यो कतिको उपयुक्त हो तपाईँको विचार?
होइन, यसमा दुवै पक्षलाई सरकारले एड्रेस गर्नुपर्छ। जो मान्छे आफै तिरेर बस्न सक्नुहुन्छ, आफै हवाईजहाज चढेर आउन सक्नुहुन्छ, उहाँहरूको हकमा यो यो नीति ठिकै छ। तर अब जो मान्छे सामान्य ज्याला मजदुरी गरेर छ, विद्यार्थी भएर बसिरहेको छ विदेशमा, उसले त यत्रो फेरि प्लेन को भाडा, त्यसपछि आउने बित्तिकै यहाँ फेरि होटलको चाहिँ पैसा तिर्ने, यो सम्भव भएको कुरा होइन। यसमा सरकारले चाहिँ आफैले यसको सबै रेस्क्यु गर्ने काम गर्नुपर्छ। कतिपय मुलुकहरूले तपाईँले देख्नुभयो, अस्ट्रेलियाले आफ्नो नागरिकहरू प्लेन चार्टर गरेर निःशुल्क रूपमा लगेको छ। जसले पैसा तिर्नुहुन्छ उहाँहरूसँग पैसा पनि लिएको छ। त्यस्तै अरू जापानले लग्यो, अरू मुलुकहरूले लगे। हामीले आफ्नो नागरिक विपदमा परेको अवस्थामा उनीहरूको सुरक्षा गर्ने काम राष्ट्रको, सरकारको हो। त्यसकारण चाहिँ के भने, जो मान्छेले आफू पैसा तिरेर आउन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ निःशुल्क सेवा प्रवाह गर्नुपर्छ। जसले पैसा तिरेर आउन सक्नुहुन्छ उहाँहरू आफ्नो पैसा तिरेर आउनुहुन्छ र ल्याउने मात्रै होइन, ल्याइसकेपछि पनि यहाँको क्वारेन्टाइनको अहिले नै व्यवस्था गर्नु पर्यो। आइसकेपछि मात्रै होइन। अस्ति तपाईँले देख्नुभयो नि, अब इन्डियाबाट मान्छे ल्याउने भन्ने निर्णय भइसकेपछि अब रातारात स्थानीय तहमा स्थानीय सरकारलाई चाहिँ तपाईँले क्वारेन्टाइन व्यवस्थापन गर्नुहोस् भन्नुभयो। उहाँले ओभरनाइटमा कहाँबाट गर्नुहुन्छ रातारात। त्यसपछि भएको स्कुलहरूलाई लिनुभयो, गर्नुभयो। अब स्कुलको पेजमा चाहिँ मान्छेहरू सुत्न बाध्य छन्। कतिपय चाहिँ बाहिर त्रिपाल ओढेर चाहिँ सुतिरहनु भएको छ। पानी हुरी आयो भने कहाँ जाने, तराईमा कति समस्याहरू छ, गर्मीको अर्को रोग लाग्ला भन्ने डर छ। त्यसकारण चाहिँ के भने, अलि सरकारसँग यसको विषयमा दीर्घकालीन सोच भएन। र विदेशबाट अहिले मान्छे ल्याउने हो भने अब होटलहरूसँग कुरा गर्नु पर्यो। अब कुन कुन होटलले कति दर रेटमा चाहिँ दिन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ न्यूनतम रेटमा होटलमा बसाउनु पर्यो। त्यस्तै अब निःशुल्क गर्ने हो भने निःशुल्क कहाँ कहाँ गर्ने हो, अहिलेदेखि तयारी गर्नु पर्यो। भोलि प्लेन एयरपोर्टमा आइसकेपछि अनि त्यसपछि व्यवस्थापन गर्यो भने फेरि यस्तो भयावह स्थिति आउँछ। त्यसकारण चाहिँ के भने, विदेशबाट आउनेलाई निःशुल्क जसले पैसा तिर्न सक्नुहुन्छ निःशुल्क व्यवस्थापन गर्नु पर्यो। जसले पैसा तिर्न सक्नुहुन्छ उहाँहरू आफै आउनुहुन्छ र क्वारेन्टाइनको पनि उचित व्यवस्थापन हुनुपर्छ। हामीलाई समयको पनि एउटा निश्चित पाबन्दी, एउटा घेरो नै छ। धेरै कुराहरू लिन त चाहन्थ्यो। हामी कार्यक्रम सुशासनमा छौँ। यति बेला समग्र रूपमा तपाईँले बाहिर बसेर हेर्दाखेरि, एउटा नागरिक भएर हेर्दाखेरि देशको मेची महाकालीकै भनौँ नीतिगत रूपमा सुशासनको व्यवस्थापन कस्तो भएको देखिन्छ? सुशासन छ कि छैन त अहिले? विशेष गरेर स्थानीय तहको सरकार, प्रदेश स्तरको सरकार र सङ्घीय तहको सरकारमा तपाईँको केही भनाइ? अब जस्तो अहिले जुन निर्वाचनपछि कम्युनिस्टको सरकार बन्यो, निर्वाचन अगाडि उहाँहरूले जनताको समक्ष जति बाचाहरू गर्नुभएको थियो, जति एउटा आफूले अभिलाषाहरू, आशा जगाउनु भएको थियो, त्यो कति पुरा भएको छ छैन, यो आम जनता मतदाताले नै निर्णय गर्नुपर्ने कुरा हो। र मलाई चाहिँ के लाग्छ भने, मान्छेमा एउटा यो निर्वाचन अगाडि धेरै ठुलो आशाहरू देखाइयो। जस्तो पानी जहाज उडाउने, रेल गुड्ने, चाहिँ घर घरमा ग्यासको पाइपलाइन हुने, मान्छे भोकै नमर्ने, घर घरमा खाना खुवाउने खालका आश्वासनहरू निर्वाचन अगाडि दिइयो, जुन चाहिँ नेपालको सन्दर्भमा न नेपालको बजेटको दृष्टिकोणले त्यो सम्भव थियो र न त्यो सरकारले पुर्याउन नै सक्छ। तर मान्छेमा एउटा आशा जागृत गरेपछि त्यही आशाको देखाएको कारणले मान्छेले आफ्नो मत जाहेर गरे। अहिले सरकार बनेको छ। सरकार बनिसकेपछि अहिले चाहिँ जतिवटा बजेट बन्यो, तपाईँले देख्नु भएको छ, अघिल्लो सालको बजेट हेर्नु भने सरकारले अनुमान गरेको भन्दा चाहिँ 2 खरब भन्दा बढी चाहिँ बजेट आफैले नै सिलिङ घटाउनु भयो। त्यसपछि राजस्व त्यति जति अनुमान गर्नुभयो उठ्न सकेन, विदेशी ऋण सहायताहरू उठ्न सकेन, विकास निर्माणको कामहरू हुन सकेन, उहाँहरूले आफ्नै बजेटमा घोषणा गरेका कामहरू हुन सकेन। अब आर्थिक वर्षको अन्तिममा गत सालको हेर्नु भने झन्डै 28-30% मात्रै विकासको पैसा खर्च भएको छ। सम्पूर्ण देशको बजेट चाहिँ सरकारी सुविधा, तलब, भत्तामा खर्च भएको छ। झन्डै तपाईँको 37,000 भन्दा बढी चाहिँ यो निर्वाचित निकायहरूलाई राज्यले पाल्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ राज्यको स्रोतहरू कसरी बढाउने, विकास निर्माण कामहरू कसरी अगाडि बढाउने, यसमा सम्पूर्ण रूपमा सरकार फेल छ। र अहिले आएको बजेट पनि तपाईँले हेर्नु हो भने राहतको नाममा अथवा कोरोनाको जुन भाइरसको कारणले प्रभावित समयलाई ध्यानमा राखेर सरकारले विभिन्न शीर्षकमा बजेटहरू छरेको छ। त्यो कार्यान्वयनको दृष्टिकोणले सम्भव पनि छैन। कतिपय प्रधानमन्त्री कोषमा पैसा राखिएको छ। अघिल्लो साल तपाईँले हेर्नु हो भने टोल टोलमा घाँस उखलेर चाहिँ यो बजेटको दुरुपयोग भएको छ, त्यसमा पैसा खर्च गरिएको छ। त्यसकारण चाहिँ के भने, यो एउटा कार्यकर्तामुखी कार्यकर्तालाई पाल्नको लागि जुन राहतको प्याकेजहरू ल्याइएको छ, यसले मलाई पछि जुन रियल यसको चाहिँ यसबाट प्रभावित मान्छेहरू छ उहाँहरूले राहत पाउनुहुन्छ भन्ने कुरामा चाहिँ आशंका छ। अर्को चाहिँ एउटा मैले यो बजेटको इतिहासमा अचम्मको एउटा
चाहिँ पद्धति योचोटि देखेँ। अहिले बजेट छलफलै भर्खर संसदमा पेश भयो, त्यसको बजेट शीर्षकमाथि छलफलै हुँदैछ र मन्त्री परिषदकै सदस्य मन्त्रीहरूले चाहिँ आफ्नो मन्त्रालयको चाहिँ मलाई नै नसोधिकन बजेट बन्यो भन्नुभएको छ। यसमा अब अचम्म दुईवटा पक्ष छ। यदि अर्थमन्त्रीले नसोधिकनै ओभरनाइटमै बजेट ल्याउनु भयो त्यो पनि गलत भयो होइन। अब बजेटको सिद्धान्त त पहिला सिलिङ तोकिन्छ, मन्त्रालयले चाहिँ आफ्नो बजेट सिलिङमा चाहिँ बजेट निर्माण बनाउँछ, कार्यक्रम बनाउँछ, त्यो अर्थ मन्त्रालयमा पठाइन्छ, त्यसलाई चाहिँ सबै समायोजन गरेर बजेट निर्माण हुन्छ। त्यति मात्र होइन, अर्थमन्त्रीले बजेट भाषण गर्दाखेरि क्याबिनेटले त्यो बजेटलाई पास गर्नुपर्छ। त्यसमा मन्त्री परिषदको सदस्यले नै हस्ताक्षर गरे हुन्छ, मन्त्री परिषदले पास गरे हुन्छ। अब अहिले तपाईँहरूले सञ्चार माध्यममा हेर्नु भने सबै मन्त्रीहरू विशेष गरी कृषि मन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीको चाहिँ ठुलो गुनासो छ, यो चाहिँ मलाई नै नसोधिकन बजेट ल्याइयो भनेर। यो एउटा अनौठो परम्परा चाहिँ हामीले सुनिराखेका छौँ। त्यसकारण चाहिँ के भने अब यति बलियो यति यसो भन्दै गर्दा के त यो सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनेको लागू भएको छैन यहाँको विचारमा? एकदलीय पद्धति एउटा खालको नीति चाहिँ लादिएर गरिएको छ तपाईँको विचार यसलाई? अब दल मात्रै कुरा नगरौँ, मैले हिजो मात्रै पहिला कम्युनिस्ट सरकार माओवादीकै टाइममा बस्नु भएको एकजना योजना आएको सदस्यको चाहिँ अन्तर्वार्ता हेरेको थिएँ। उहाँले प्रतिपक्षको भन्दा चाहिँ अझ खरो ढङ्गबाट चाहिँ उहाँले आफ्नो प्रस्तुति दिइराख्नु भएको थियो। यो त एक दलीय मात्रै कुरा नगरौँ न, अब सरकारमा भएको दलहरू एक दलभित्रै पनि आफ्नै दलभित्र पनि होइन, आफ्नै दलभित्र मतान्तर भयो। त्यसपछि अर्को मुख्य कुरा चाहिँ के हो भने यो त सङ्घीय शासन पद्धति भने त अहिले 3 तहको सरकार किन भनेको? हिजो गाउँ विकास समिति त होइन, जिल्ला विकास समिति त होइन, अहिले त स्थानीय सरकार छ। सरकारले पुरा हिजोको केन्द्रीकृत शासन पद्धति जस्तो बजेट निर्माण गरेको छ। स्थानीय तहको सरकारलाई अहिले पावर डेलिभर गरिदिएको भए, प्रदेशलाई डेलिभर गरिदिएको भए उहाँहरूले यसको व्यवस्थापन पनि आफै गर्न सक्नुहुन्थ्यो नि त। जस्तो अर्थमन्त्रीले अब 7वटै प्रदेशमा अस्पताल खोल्ने भन्नुभएको छ, त्यो चाहिँ बजेट छोडिदिएर आफ्नो अस्पताल कहाँनिर छ व्यवस्थापन मात्रै गर भने पनि अहिले भइरहेकै अस्पतालहरूले चाहिँ यो चाहिँ प्रकोपको नियन्त्रणको अस्पताल बन्न सक्थ्यो होला छोटो समयमा। तर अब अस्पताल निर्माण गर्ने भने के हो? तपाईँले भवन निर्माण गर्ने हो कि अथवा उपकरणको सामग्री दिने हो कि अथवा परीक्षण किट दिएर भर्खर परीक्षण गराउने हो कि? त्यसकारण चाहिँ यति धेरै यसमा चाहिँ यो शब्द जालहरू छ। यसले चाहिँ के भने अब काम गर्न उहाँ सरकारलाई नै काम गर्न कठिन छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ के भने यदि 3 तहको सरकार हो भने स्वास्थ्य क्षेत्रमा स्थानीय तहले, गाउँ नगरले के गर्ने हो, प्रदेश सरकारले के गर्ने हो र त्यहाँ पाउने सुविधाहरू तीको जनताहरूले कसरी पाउने हो र त्यहाँ नपाउने सुविधाहरू केन्द्र सरकारले यो गर्छ भन्ने एउटा सिद्धान्तको आधारमा बजेट निर्माण भएको भए अहिले जसरी सङ्घीय संरचना अनुसारको 3 तहको सरकार छ त्यसको पनि कदर हुन्थ्यो। अहिलेको बजेट तपाईँले समग्र हेर्नु हो भने स्थानीय तह, स्थानीय सरकार पनि छ भन्ने परिकल्पना यो बजेटले गरेको छैन। त्यसै कारण चाहिँ के भने अब काममा जटिलता हुन्छ। अब माथिबाट चाहिँ कार्यक्रम राख्ने, अब तलको स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ उन गर्ने कि नगर्ने, त त्यसको कार्यान्वयन कसरी हुन्छ? टेन्डर माथिबाटै हुने, अब सबै काम माथिबाट हुने, तलको स्थानीय सरकारहरू, प्रदेश सरकार त हेरेर बस्ने भयो। त्यसकारण चाहिँ जति संविधानले स्थानीय प्रदेश सरकार र स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गरेको छ त्यो अनुसारको बजेट निर्माण भएन, त्यो अनुसारको कामहरू यो सरकारले गरिराखेका छैन। अब हामीलाई समझ्दै धेरै कुराहरू त अझै बाँकी थिए। आगामी दिनमा पनि यहाँसँग जोडिने नै छु र समयको पनि एउटा घेरावको कारणले हामी छुटिनुपर्छ। हाम्रो छुटिने बेला पनि भइसकेको छ। अन्तमा आम नागरिकलाई कोभिड-19 कै विषयलाई लिएर केही कुराहरू यहाँका सन्देश छन् भने राखिदिनुहोस्। हामी छुटिन्छौँ पनि। अघिल्ला दिनहरूमा फेरि पनि बहस हामी गर्नेछौँ। हस्, अब अहिले चाहिँ नेपालको सन्दर्भमा अब सरकारबाट हामी त्यति धेरै आशा नगरौँ। मुख्य कुरा चाहिँ के भने सोसियल डिस्टेन्स, अब हामी आफूले यो स्वास्थ्यको दृष्टिकोणले सम्पर्कमा हामी व्यवस्थापन गरेर आफै जोगिने हो अहिले। त्यसकारण चाहिँ म तपाईँकै टेलिभिजन मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, पहिला आफ्नो स्वास्थ्यको सुरक्षा आफै गरौँ र दोस्रो चाहिँ यो कोरोना भाइरसबाट प्रभावित अर्को एउटा चाहिँ सङ्ख्या छ विद्यार्थी भाइ बहिनीहरू अब स्कुल जान पाउनु भएको छैन, कतिले स्कुल भर्ना भएको छैन र घरमा बसिरहनु पर्ने अवस्था छ र शैक्षिक यसको अल्टरनेटिभ व्यवस्था सरकारले गर्न सकिरहेको छैन र उहाँहरूलाई अब आफूले चाहिँ सो अध्ययन गरेर भए पनि चाहिँ आफ्नो शैक्षिक व्यवस्थापन गर्ने योतिर पनि म लाग्नलाई आग्रह गर्न चाहन्छु र सरकारलाई म पुनः आग्रह गर्न चाहन्छु, सरकारले जुन ढङ्गको यो सङ्क्रमण छ यसबाट जुन पीडा नेपाली जनताले भोगिरहेका छन् अविलम्ब यसको बारेमा
पुनर्सोचाइ गरेर रिथिङ्क गरेर त्यसलाई कसरी, जस्तो सङ्क्रमणको व्यवस्थापन कसरी गर्ने, खान नपाउने जुन अप्ठ्यारोमा परेको आम नागरिकहरूलाई कसरी चाहिँ राहतको व्यवस्थापन गर्ने, अहिले दीर्घकालीन कुराहरू तपाईँले छोडिदिनुहोस्, तपाईँले भने पनि कसैले विश्वास गर्दैन र यसको अल्पकालीन व्यवस्थापन गर्नुहोस्। यसबाट हामी मुक्ति पाइसकेपछि अनि हामी दीर्घकालीन व्यवस्थापन गरौँला। र अर्को चाहिँ के भने परीक्षणको चाहिँ दायरा चाहिँ बढाउनु पर्यो। यो परीक्षण जताततै हुनु पर्यो र मान्छेले आफूले गएर परीक्षण गर्ने व्यवस्थापन पनि तत्काल हुनु पर्यो र यो सङ्क्रमणबाट हामी आफै बच्नको लागि म तपाईँहरूको टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँको समय अनुसारका सान्दर्भिक भनाइहरूको लागि र यहाँसँग अघि नै पनि मैले भनिसकेको छु, समयले साथ दिँदा फेरि पनि हामी जोडे नै छौँ र अझै बढी जिज्ञासाहरू राख्नेछौँ भन्दै यहाँलाई यति बेला भने धन्यवाद दिँदै यहाँका महत्त्वपूर्ण भनाइहरूलाई यही अन्त गर्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल पनि बिदा चाहन्छु। दर्शकवृन्द, हामीले नीति तथा सुशासनमा अहिले जनताको प्रतिनिधित्व कसरी गरिरहेको छ सरकारले र आम नागरिकका सवालमा के कस्ता कार्यहरू भएका छन् भन्ने विषयलाई लिएर विशेष प्रतिपक्ष दलको भूमिका कस्तो रहेको छ भन्ने विषयमा पनि म अझै गहिरिन चाहन्थे। समयको एउटा पाबन्दी रह्यो र प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ जो नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रादेशिक सभा सदस्यको लागि उम्मेदवारी दिनुभएको थियो। केही मतले उहाँले पराजय भोग्नु परेको छ। उहाँसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गरेँ भन्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। दर्शकवृन्द, आजको लागि र भोलि पनि अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र प्रस्तुति कार्यक्रम मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै प्राविधिक मित्रहरूका साथमा कार्यक्रम सञ्चालिका म राधा रिमाल लगायतको सम्पूर्ण युनिट बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।